आज हामी कम्प्लेक्स नम्बर सम्बन्धी केही प्रब्लमहरू गर्न गइरहेछौँ। हामी प्रब्लमहरू चाहिँ एकदम बेसिक लेभलदेखि स्टार्ट गर्छौँ। हाम्रो पहिलो क्वेसन के छ भन्दाखेरि, 2 + 5i + 1 - i, जसलाई चाहिँ हामीले ए प्लस आइबीको फर्ममा एक्सप्रेस गर्नुपर्नेछ। क्वेसन एकदमै सिम्पल छ। 2 र 1 यहाँ रियल पार्ट छन्, 5 र i को कोफिसियन्ट भनेको त 1 छ, यो चाहिँ इमेजिनेरी पार्ट भयो। इधर दुइटालाई हामी जोड्छौँ, 2 + 1 + 5 - 1i इज इक्वल्स टू 3 + 4i। अर्को क्वेसन भनेको हाम्रो 3 + 4i / 4 - 3i छ। पुरानो कम्प्लेक्स नम्बरको भिडियोजहरूमा तपाईँले हेर्नु नै भयो होला, यसलाई हामीले ए प्लस आइबीको फर्ममा एक्सप्रेस गर्नको लागि यो 4 - 3i हामीले रियल फर्ममा बनाउनु पर्ने हुन्छ, किनभने 1/z को फर्ममा जब कम्प्लेक्स नम्बर आउँछ त्यसलाई इन्भर्स गरेर एक्सप्रेस गर्ने गरिन्छ। र 3 + 4i छ, 4 - 3i छ, यसलाई चाहिँ दुईतिरै 4 + 3i र 4 + 3i मल्टिप्लाई गर्ने, माथि 3 + 4i / 4 - 3i / 4 + 3i यहाँ माथि चाहिँ मल्टिप्लाई गर्दाखेरि 12 + 9i + 16i + 12i² हुन जान्छ। मुनि चाहिँ 4² - 9i² हुन जान्छ। 12 + 9i + 16i = 25i - 12, मुनि 16 + 9i² - 1 - 1 + 25i / 25 भनेपछि आई मात्रै आउने भयो, अथवा यसलाई 0 + i भनेर पनि लेख्न सकियो। अब हाम्रो थर्ड क्वेसन छ, 1 + i / 1 - i। अब यसलाई कसरी गर्न सकिन्छ त भन्दा, हाम्रो क्वेसन नम्बर 2 मा जसरी गराएको छ मुनिको जुन डिनोमिनेटर पार्ट छ त्यो डिनोमिनेटर पार्टलाई उसको कन्जुगेटले मल्टिप्लाई गरेर यसलाई सुरुमा रियल पार्ट मात्रै बनाउने। यदि तपाईँले कन्जुगेटको बारे बुझ्नु भएको छैन भने प्लिज हाम्रो माथिल्लो भिडियोजहरू हेर्नुहोस्, त्यहाँनिर कन्जुगेट भनेको के हो भनेर मजाले एक्सप्लेन गराएको छ। यसलाई गर्दाखेरि सुरुमा 1 + i / 1 - i × 1 + i / 1 + i यो भनेपछि यहाँनिर 1 + i² यहाँनिर 1² - i² हुन गयो। 1 + i² ब्रैकेट बाहिर निस्क्यो, 1 + i मुनि रह्यो अंडर रुट 2 अथवा 1/√2 + 1/√2i। यदि क्वेसनहरू ए प्लस आइबीको फर्ममा लेख्न सोध्यो भने यति नै फर्म हुन्छ, यति नै फर्मको क्वेसनहरू आउँछ। अर्को हाम्रो क्वेसन के छ भन्दाखेरि, सपोज जेड भनेको 2 + 3i छ, डब्लु भनेको 3 - 2i छ, हामीले फाइन्ड गर्न के दिएछ त,
स्क्वायर प्लस जेड बार भनेको जेड को कन्जुगेट, डब्लु बार भनेको डब्लु को कन्जुगेट। यो भनेपछि यसको सोलुसन गर्ने तरिका भनेको जेड बार भनेपछि 2 - 3i हुन जान्छ, डब्लु बार भनेपछि 3 + 2i हुन जान्छ। यिनीहरूलाई यिनीहरूको स्क्वायर गर्ने र यिनीहरूको सम गर्ने भनेपछि 2 - 3i को होल स्क्वायर प्लस 3 + 2i को होल स्क्वायर, यो भनेको 4 - 2 × 2 × 3i प्लस 9i को होल स्क्वायर। त्यसपछि 9 + 2 × 3 × 2i प्लस 2i को होल स्क्वायर। 4 - यो भनेपछि 12i, यो भनेपछि सरी यहाँ 3 हुन्छ, यो भनेपछि 3 को स्क्वायर 9 भयो, आई स्क्वायर भनेपछि माइनस आयो, माइनस 9 हुन्छ, यहाँ प्लस 9 छ, 3 × 2 = 6, 12i, यो भनेको -4 भयो। यो र यो काट्यो, यो र यो काट्यो काट्यो, अन्तिम एन्सर 0। अर्को प्रकारको क्वेसन भनेको हाम्रो, सपोज हामीलाई कुनै एउटा कम्प्लेक्स नम्बर दिएको छ 1 + i√3। अब यसको हामीले एब्सोल्युट भ्यालु भेट्नु पऱ्यो। एब्सोल्युट भ्यालु भनेको हामीलाई थाहा छँदैछ कि रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर र त्यसको अन्डररुट भेट्नु। भनेपछि यसलाई हामीले सपोज सोल्युसन गर्दा यसलाई हामीले जेडले डिनोट गरौँ, जेड भनेको 1 + i√3 र एब्सोल्युट भ्यालु झिक्नु भनेको यसरी एब्सोल्युट भ्यालुको साइन हुन्छ र 1 को स्क्वायर प्लस √3 को स्क्वायर, यो भनेको चाहिँ 1 + 3 = 4 = 2 भ्यालु आउँछ। अर्को क्वेसन पनि हेरौँ एब्सोल्युट भ्यालुको, 3 + 4i छ, अर्को छ 6 + 10i। सुरुमा यो दुइटालाई मल्टिप्लाई गरेर सिङ्गल एउटा ए प्लस आइबीको फर्ममा निकालौँ, यसलाई मल्टिप्लाई गरौँ, यसलाई मल्टिप्लाई गर्दा 3 6 18 प्लस 30i प्लस 24i प्लस 40i स्क्वायर इजिकल्स टु 18 प्लस 54i माइनस 40, भनेपछि यहाँनिर आयो माइनस 22 प्लस 54i। यसलाई हामी डब्लुले डेजिग्नेट गरौँ। अब डब्लुको एब्सोल्युट भ्यालु झिक्नु भनेको रियल पार्टको स्क्वायर मान्छे माइनस 22 को स्क्वायर प्लस 54 को स्क्वायर, यसको भ्यालु भनेको 484, अर्को 54 स्क्वायर भनेको 2916, यो भनेको 3400 हुन जान्छ र 3400 को रुट अन्डर भनेको लगभग 58.3095 हुन जान्छ। यो त भयो एब्सोल्युट भ्यालुको क्वेसन। सपोज तपाईँलाई रेसिप्रोकलको फर्ममा दियो, अरे सपोज 1 + i यस्तो फर्ममा दियो, अब यसको एब्सोल्युट भ्यालु कसरी झिक्ने त? जुनै क्वेसन गर्दा पनि जहिले पनि ए प्लस आइबीको फर्ममा निकाल्नुपर्छ, भने जस्तै यहाँ पनि त्यही पुरानो प्रोसिजर अप्नाउने, 1 + i छ। अब सुरुमा क्रस मल्टिप्लाई 1 - i 1 - i ले, किनभने यो पार्टलाई हामीले डिनोमिनेटर पार्टलाई रियलमा कन्भर्ट गर्नुपर्नेछ, 1 - i 1 - i² यो भनेको 1 - i /
यहाँ टू हुन्छ, वन बाई टू माइनस वन बाई टू आई हुन्छ, यसलाई हामी डब्लू भनौँ। अब डब्लुको एब्सोल्युट भ्यालु भनेको वन बाई टूको स्क्वायर प्लस माइनस वन बाई टूको स्क्वायर, यो भनेको वन बाई फोर प्लस वन बाई फोर इज इक्वल्स टू टू बाई फोर भनेको वन बाई रुट टू आउने भयो। अब हाम्रो अर्को क्वेसन भनेको चाहिँ सपोज जेड इज इक्वल्स टू वान प्लस टू आई छ र डब्लु भनेको चाहिँ टू माइनस आई छ। हामीले जुन अगाडिका प्रपर्टिजहरू पढ्यौँ, अब यो चाहिँ हामी भ्यालु हालेर भेरिफाई गर्छौँ। जस्तै हामीले पहिलो प्रपर्टी जेड डब्लुको कन्जुगेट भनेको जेडको कन्जुगेट र डब्लुको कन्जुगेटको प्रोडक्सन कल हुन्छ। अर्को भनेको जेड बाई डब्लुको होलको कन्जुगेट भनेको जेडको कन्जुगेट बाई डब्लुको कन्जुगेटसँग इक्वल हुन्छ। तेस्रो नम्बरमा जेड इन्टु डब्लुको एब्सोल्युट भ्यालु चाहिँ जेडको एब्सोल्युट भ्यालु र डब्लुको एब्सोल्युट भ्यालुसँग इक्वल हुन्छ। चौथो नम्बरमा ट्राइङ्गल इनइक्वालिटी प्रुभ गर्नुपर्ने छ, जुनको चाहिँ जेड प्लस डब्लुको एब्सोल्युट भ्यालु चाहिँ जहिले पनि लेस देन अर इक्वल्स टु जेडको एब्सोल्युट भ्यालु प्लस डब्लुको एब्सोल्युट भ्यालु हुन्छ। पहिलो प्रब क्वेसनतिर लागौँ। एमा के प्रुभ गर्नुपर्नेछ भन्दा जेड इन्टु डब्लुको जेड र डब्लुको प्रोडक्टको कन्जुगेट चाहिँ जेडको कन्जुगेट र डब्लुको कन्जुगेटको प्रोडक्टसँग इक्वल हुन्छ। सुरुमा यसलाई चाहिँ साइडमा हेरौँ, यसलाई चाहिँ साइडमा के छ, जेड डब्लुको कन्जुगेट जेड र डब्लुबाट मल्टिप्लाई गऱ्यौँ, यहाँ वान प्लस टू आई टू माइनस आई छ। यो भनेको टू माइनस आई प्लस फोर आई माइनस टू आई स्क्वायर, यो भनेपछि टू माइ प्लस थ्री आई प्लस टू हुन जान्छ, यो भनेको फोर प्लस थ्री आई, यसको कन्जुगेट भनेको फोर माइनस थ्री आई हुन्छ। अब आरएचएसमा के छ त, जेडको कन्जुगेट र डब्लुको कन्जुगेटको मल्टिप्लिकेसन। जेडको कन्जुगेट भनेको वान माइनस टू आई हुन्छ र डब्लुको कन्जुगेट भनेको टू प्लस आई हुन्छ। र दुइटाको प्रोडक्ट निकालौँ, यो भनेको वान माइनस टू आई र यतापट्टि टू प्लस आई छ, प्रोडक्ट गरौँ। वान इन्टु टू वान इन्टु आई आई माइनस फोर आई माइनस टू आई स्क्वायर, यो भनेको टू माइनस थ्री आई प्लस टू इज इक्वल्स टू फोर माइनस थ्री आई र हेन्स प्रुफ्ड। बी नम्बरमा के छ त, जेड बाई डब्लुको होल कन्जुगेट भनेको चाहिँ जेडको कन्जुगेट डिभाइड बाई डब्लुको कन्जुगेट। यहाँ पनि सुरुमा जेड बाई डब्लु भेटौँ, जेडको भ्यालु हाम्रो वान प्लस टू आई छ, डब्लुको भ्यालु टू माइनस आई छ। यो तलको पार्टलाई रियल पार्ट बनाउन खोजौँ, त्यसको लागि टू प्लस आईले मल्टिप्लाई गरौँ न्युमेरेटर डिनोमिनेटरमा। त्यो भएपछि वान प्लस टू आई टू प्लस आई हुन्छ, टू माइनस आई टू प्लस आई, यो भनेको टू प्लस आई प्लस फोर आई प्लस टू आई स्क्वायर बाई फोर माइनस आई स्क्वायर, टू प्लस फाइभ आई माइनस टू बाई फाइभ हुन्छ, यो भनेको आई आयो। अब जेड बाई डब्लुको होल कन्जुगेट भनेपछि
आई भयो भने माइनस आई हुने भयो। यो चाहिँ एलएचएस पोर्सन भयो। आरएचएसमा सुरुमा जेड बार, जेड बार भनेको वान माइनस टू आई, डब्लु बार भनेको टू प्लस आई। जेड बार बाई डब्लु बार निकाल्नु पऱ्यो। जेड बार वान माइनस टू आई, यो भनेको टू प्लस आई। अर्को अब मुनिको पार्टलाई हामीले रियल बनाउनु खोज्ने, टू माइनस आई, टू माइनस आई, वान माइनस टू आई, टू माइनस आई, यहाँनिर फोर माइनस आई स्क्वायर इज इक्वल्स टू टू माइनस आई माइनस फोर आई प्लस टू आई स्क्वायर बाई यहाँनिर फोर प्लस वान भयो। यहाँनिर टू माइनस फाइभ आई माइनस टू बाई फाइभ इज इक्वल्स टू माइनस आई, यहाँ पनि दुई साइडमै प्रुफ भयो। तेस्रो क्वेसन छ, जेड इन्टु डब्लुको प्रोडक्ट गरेर एब्सोल्युट भ्यालु चिन्दा, जेडको एब्सोल्युट भ्यालु र डब्लुको एब्सोल्युट भ्यालुसँग इक्वल हुन्छ। सुरुमा जेड र डब्लुको प्रोडक्ट निकालौँ। जेड भनेको वान प्लस टू आई, टू माइनस आई भनेपछि टू माइनस आई प्लस फोर आई माइनस टू आई स्क्वायर, यो भनेको टू प्लस टू प्लस थ्री आई इज इक्वल्स टू फोर प्लस थ्री आई। र यसको एब्सोल्युट भ्यालु भनेको फोर स्क्वायर प्लस थ्री स्क्वायर भनेको फाइभ आउँछ। अब जेडको एब्सोल्युट भ्यालु अनि डब्लुको एब्सोल्युट भ्यालु, जेडको एब्सोल्युट भ्यालु भनेको वान स्क्वायर प्लस टू स्क्वायर, यतापट्टि टू स्क्वायर प्लस वानको स्क्वायर, यो भनेको रुट अन्डर फाइभ, यो भनेको नि रुट अन्डर फाइभ इक्वल्स टू फाइभ। सो एब्सोल्युट भ्यालु, जेडको एब्सोल्युट भ्यालु, डब्लुको एब्सोल्युट भ्यालु इक्वल हुन्छ, यो पनि प्रुभ भएको छ। अब रह्यो ट्रायंगल इनइक्वालिटी। ट्रायंगल इनइक्वालिटीमा जेड प्लस डब्लुको एब्सोल्युट भ्यालु जहिले पनि लेस देन जेडको एब्सोल्युट भ्यालु, डब्लुको एब्सोल्युट भ्यालु। अब जेड प्लस डब्लु गर्नु भनेपछि वान प्लस टू आई प्लस टू माइनस आई, यसले के दिन्छ त भ्यालु थ्री प्लस आई दिन्छ। र यसको एब्सोल्युट भ्यालु भनेपछि थ्री स्क्वायर प्लस वान स्क्वायर भनेको रुट अन्डर टेन हुन्छ। अब जेडको एब्सोल्युट भ्यालु भनेपछि वानको स्क्वायर प्लस टूको स्क्वायर, यो भनेको रुट अन्डर फाइभ भयो। डब्लुको भनेको टूको स्क्वायर प्लस माइनस वानको स्क्वायर भनेको यो भनेको रुट अन्डर फाइभ भयो। दुइटालाई सम गऱ्यौँ भने जेड प्लस डब्लु भनेको रुट अन्डर फाइभ प्लस रुट अन्डर फाइभ इक्वल्स टू टू रुट अन्डर फाइभ, भित्र लग्यो भने फाइभ इन्टु टूको स्क्वायर हुन्छ रुट अन्डर ट्वेन्टी हुन्छ। भनेपछि जेड प्लस डब्लु चाहिँ ग्रेटर देन जेड प्लस डब्लु छ, हेन्स प्रुभ्ड।